Hello everyone, welcome back to another video. Today, we are in hospital. So, I am Susan Don. I am very excited. अब चाहिँ हाम्रो वार्डमा साइज छ आजबाट चाहिँ केही खानेकुराहरू खानु हुन्छ अरे त्यही भएर हामीले चाहिँ घरबाटै ज्वानोको झोलहरू बनाएर ल्याएको छौँ दिदी चाहिँ 3 दिनपछि चाहिँ आज खानु मिल्ने भएको छ बिचरा धेरै नै विक हुँदै जानु भएको छ अब चाहिँ खानेकुराहरू खुवाउनुपर्छ नर्मल भएको भए चाहिँ खानेकुराहरू खानु मिल्थ्यो तर अपरेसन भएर केही पनि खानु पाएको छैन अनि आजबाट चाहिँ झोलिलो कुराहरू चाहिँ खाना दिनु भन्नुभएको छ डक्टरले अब चाहिँ हामी वार्डतिर जाँदैछौँ झोलिलो कुरा लिएर आएको त्यता पुरा चिकन तन्दुरी रोस्ट हाल्नु के छ नि भान्जु हालखबर मामाको हालखबर छ यहाँ कहाँ भान्जालाई मात्रै भेट्नु त नि खै अनि मामालाई यसो तन्दुरी सन्दुरी छैन भात खाएर आएको म त चिसो लाग्यो टन्न खाएर आएको भात भान्जाले चाहिँ भाइलाई हेर्न पाएन भनेर पुरा दुःख मनाएर रुनै लाग्यो म त पर्दैन किन जाने चिसो भनेको होइन म जसरी जान्छु म त भनेर यस्तो छ हस्पिटलमा मान्छे कुर्मा भेट्न आउँदाखेरि पनि बिरयानी खानु पाउने रहेछ भान्जा अस्तिदेखि म किन आइन भनेर रिग्रेट भइरहेको के देखाइ देखाइ खानालाई ल्याए हो कि बिचरा पापै लाग्छ हौ तपाईँहरूलाई खान मिल्दैन बिचरा अनि के हो तपाईँ त एक दिनमै तडा भएर बिहानसम्म त झुम्रुक्क परेर बस्यो कि अहिले पिज्जा पनि खाने भान्जाको त भुँडी पनि 3-4 हुन्छ कि स्टकमा राखिरहने साइड साइडमा पनि हालेर राख्ने सुन्ने मान्छेले केही फरक पर्यो होइन खै हुन्छ होइन सुजनले भान्जाले ढुङ्गा भेट्यो भने चबाइन्छ पाप लाग्छ हो तपाईँहरूको यस्तो सुत्केरीको अगाडि यस्तो यस्तो पकवान ल्याएर खान्छ बिचरा ऊ तातो पानी र झोल खाएर बसिरह होला दाजुभाइको माया किडनी कलेजोदेखि पित्त थैलीसम्म मेरा करण अर्जुन आएगा बिचार कस्तो कम्फर्टेबल भएर बसिरहेको छ आरामले बिजाले टायर नै चाहिँ यस्तो तातो तातो स्पेसल पिज्जा बना बिरयानी बनाउनु कहाँबाट पनि होइन यहाँ प्लग जस्तो बटन जस्तो हुन्छ कि त्यसमा चम्चा भयो स्ल्यास निकाल्नु मिल्छ होला कि अहिलेलाई चाहिँ छोडिदिनु चिमटेर रोइराख क्या हो बच्चा पनि छ भनेर आवाज सुनाउनलाई
जाउलो छ सुप छ कि हानि पहिला सुप खुवाइदिनु नि त पहिला सुप दिनु किन एक एक बोरे खाने र रिकभर चाँडै हुँदै हुनुहुन्छ होइन अरूभन्दा चाँडै हाम्रो डिस्चार्ज पनि होला जस्तै छर्का दिइरहेको छ आमा छोरा नि एकदम फिट एन्ड फाइन हुनुहुन्छ होइन अनि तपाईँको यत्रो गुड विसेसहरूलाई के भन्न चाहनुहुन्छ भन्न सक्नुहुन्छ भन्नुहुन्छ मामा त पुरै इक्जाम दियो भने नि 100 हान्ने भइसक्यो नि यस्तो बोल्ने सोल्ने काममा त हिजो रातभरि बोल्ने पछि भएपछि सुसन भान्जा यता हेर्दै गर्नु यस्तो गर्नुपर्छ भोलिपछि त्यो कचरा भन्दा कस्तो सेललाई हाल्ने कि दुईचोटि खुवाउनु तेल छोरालाई दुईचोटि कचरा तातो पानीमा राखेर डुबाउँदै राख्ने हो नि त त्यसरी हामीले हिजो रात त्यही गरे हो कचरामा तातो पानी राखेर त्यो माथि त्यो बोतल राख्ने ए चम्चाले खुवाउनु भनेको हामीले त्यस्तो गरे कचरामा पानी राखेर त्यो माथि डुबाएर होइन त्यो माथि डुबाएर अनि त्यसले चाहिँ अनि चम्चामा हाल्दै दिँदै गरेको चम्चाले नि दिएको अब त्यो अर्को चम्चा किनेको चम्चा छैन पटमूर्ख यस्तो हुन्छ अरे के दतुली हुन्छ अरे पछि त्यो धेरै दुध दानीमा दियो भने होइन गिजा यस्तो यस्तो हुन्छ अरे यस्तो चपरा त्यो निप्पल पनि कस्तो टाइट छ हेर्नु नि त्यो त्यो चाइनातिर पनि पाउँछ नेपालमा पाउँदैन के भन्नु जो सुत्केरीलाई रुद्ध रहेछ एक बोर्डको त घट्टै बाजे धेरै खाउ खाउ मन लाग्छ अरे होइन यो बेला सुन्नुहरूको छिमेकीहरूले सुनाइरहेको थियो अघि भोक लाग्यो हुन्छ अरे खाउ खाउ हुन्छ अरे एउटा सिङ्गे हात्तीको मासु खाइन्छ जस्तो हुन्छ अरे लो ज्वानो त खानुपर्छ नि धेरै आउँछ दुध झन् यो चाहिँ के गर्दैन यो ढारेको ढरेको छिरा
सामान त सामान दियो उहिले पेपर दियो अनि यसो मर्निङ वाक इभिनिङ वाक गरी गरेर छिटो छिटो तन्दुरुस्त हुँ भनेर जे सुन्नुपर्छ सधैँ सुत्केरी भएर कहाँ हुन्छ दिव्या दिदी चाहिँ चाँडो रिकभर हुनको लागि चाहिँ पुरा आफूलाई गाह्रो गरी गरी भए पनि हिँडिरहनु भएको छ उस त अनुहार त देखाएको छ होइन भोलि पर्छ नि त होला नि बोक्नु बोक्नु सुत्केरीको पूर्वा चाहिँ पुरै बेहोस भए म आजको कुरुवा चाहिँ उहाँ दुईजना अरे हो खेलाडीहरू कुर्नु हो कि क्यारेमानहरू बहिनी हो दुईजनाले सक्छ नि आज रातभरि जागरण भएन अरू केही होइन भाइको पट्टिसट्टि यसो पुसपास गर्नुपर्छ बेला बेलामा सकिन्छ म पानी हालिदिन्छु उसले धोइहाल्छ पानीले धुने होइन टिस्युले पुर्नुपर्छ टिस्यु बक्स ल्याइदिन्छु यता हुनुहुन्छ हाम्रो सुत्केरीजी चाहिँ घर जानको लागि पुरै पूर्व तयारी गर्दै हुनुहुन्छ हिँडेर आफूलाई तन्दुरुस्त बनाउँदै हुनुहुन्छ अनि हाम्रो दिव्या र विकल्पजीको विकल्प र दिव्याको बच्चा चाहिँ कस्तो छ भनेर कमेन्टमा धेरै गर्नुभएको थियो बच्चा कस्तो छ भनेर देखाइदिउँ हाम्रो दिव्या र विकल्प जी भेनाजुको बच्चा चाहिँ यस्तो छ ओ हेलो भाइ मुख नछोप न नलजाइकन उहाँ हुनुहुन्छ हाम्रो नयाँ मान्छे उहाँ चाहिँ हुनुहुन्छ हाम्रो नयाँ मान्छे एकदमै ज्ञानी मान्छे भनेर नभनौँ उहाँलाई चाहिँ काखमा सुत्ने बानी लागिसक्यो हिजो एक दिनले गर्दा पनि खान पनि उठ्नुहुन्न सुत्नुपर्छ एकदम निन्द्र प्यारो भएको मान्छे हो उहाँ चाहिँ एकदम मस्त सुत्नुहुन्छ खानुहुन्छ सुत्नुहुन्छ आमा बाबा नै ज्ञानी भएर होला छोरा पनि पुरा ज्ञानी भएको सो डिस्चार्ज पछि ओहो तर्स्यो डिस्चार्ज पछि के भयो कस्तो भयो दिदी दिदी कन्डिसन कस्तो छ भनेर धेरैले कमेन्ट गर्नुभएको थियो अनि त्यहाँबाट अपरेसन पछि मैले अपरेसन पछिको दिव्या दिदीको कन्डिसन कस्तो छ भनेर धेरैले कमेन्ट गर्नुभएको थियो दिव्या दिदीको कन्डिसन चाहिँ त्यही हो अपरेसन हो अलिक गाह्रै छ गाह्रै त भए पनि उहाँ चाहिँ आफूलाई एकदम फिट राख्ने कोसिसमा हुनुहुन्छ त्यही हो
बच्चा र आमा दुवैजना एकदम हेल्दी हुनुहुन्छ अनि हाम्रो चाँडै डिस्चार्ज हुने पनि कुरा छ. डिस्चार्ज कहिले हुन्छ? डिस्चार्ज सकेसम्म भोलि हुन्छ भन्ने कुरो छ. भयो भने भोलि नत्र भए पर्सि. तर आमा र बच्चा चाहिँ एकदम हेल्दी र स्वस्थ छन् त्यही हो. अनि हाम्रो चाहिँ सकेसम्म नर्मल गरिने कोसिसमा थियो. नर्मलको लागि नै दबाईहरू चढाएको थियो तर लास्टमा केही सिप नलाएपछि अपरेसनै गर्नु पाएको भएकोले चाहिँ ढिलो पनि भयो अलिकति. हामी चाहिँ कति दिन बस्यौँ हामी यहाँ उसमा? तिन दिन बस्यौँ. हिजो एक दिन चाहिँ म र हस्बेन्ड यहाँ बसेको थियौँ अनि त्योभन्दा अगाडि हाम्रो दिदी कल्पना दिदी बस्नु भएको थियो. आज चाहिँ भान्जा हाल्नु पर्छ नि. सो त्यही नै हो, हामी पाले पालो गरेर केयर गरिरहेको छौँ. हाम्रो सानो मान्छेको फेस चाहिँ कोसँग मिल्छ होला त? गेस गर्नु होला. उहाँ नै हुनुहुन्छ हाम्रो सानो मान्छे, नयाँ मान्छे, ज्ञानी मान्छे. पार्ट वान भिडियोमा चाहिँ मैले हाम्रो डिस्चार्ज हुँदासम्मको चाहिँ अपडेटहरू हजुरहरूलाई दिइरहेको थिएँ. अब पार्ट टूमा चाहिँ डिस्चार्ज पछिको कन्डिसन, डिस्चार्ज पछिको कुराहरूलाई चाहिँ सबैलाई चाहिँ समेटेर यो भिडियोमा हाल्नेछु. कस्तो लाग्यो कमेन्ट गर्नुहोला. ल हामी चाहिँ गयौँ है, राम्रोसँगले बस्नु होला. टेक केयर, भोलि बिहान आउँछौँ. भान्जा बस्ने कि जाने? जाने हो. हेर्नु जाउँ हामी चाहिँ. आज चाहिँ हामीले छुट्टी पाएको छौँ, भोलि फेरि आउँछौँ. आज चाहिँ हामी घर फर्क्यौँमा भन्दा चाहिँ आज दिदीहरूको भान्जा बस्नुहुन्छ अरे त्यहाँ चाहिँ. भोलि डिस्चार्ज हुने कुरा छ. त्यो भोलि डिस्चार्ज भयो भने हाम्रो वेलकम प्रोग्रामदेखि लिएर सब पालो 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 भ्लग आउँछ होइन. भान्जो पुरा भाइलाई देखेर एकदम खुसी भएर फर्क्यो. राति बस्नु पर्थ्यो नि त अलिक खुसी लाग्थ्यो नि रातभरि. त्यही नै हो गाइस. अब चाहिँ हाम्रो डिस्चार्ज चाँडै हुँदैछ अनि त्यसपछि फेरि पनि अर्को पार्ट थ्री, हस्पिटलको पार्ट थ्री ब्लग लिएर आउनेछौँ. भम्बई टाटा बाई बाई आजको लागि.